नमस्कार दर्शकबिन, हजुरलाई स्वागत छ सिक्किम क्रोनिकलमा। सिक्किमिस फुटबलको लागि खुसीको खबर। उत्तर सिक्किमको लाचेन निवासी फुर्बा लाचेन्पा, जो इन्डियन सुपर लिगमा मुम्बई सिटी एफसीबाट गोलकिपरको भूमिकामा आफ्नो उत्कृष्ट खेलाको प्रदर्शनले उहाँ यसपालिको सिजनमा गोल्डन ग्लोब्सको हकदार बन्नु सफल भएका छन्। फुर्बा लाचेन्पाको बारेमा कुरा गर्नुपर्दाखेरि, उहाँ 2020 मुम्बई सिटी एफसीसँग जोडिएका थिए र यस सिजन उहाँले कुल 22 म्याच खेलेका थिए र 22 म्याचमध्ये उहाँले 9 म्याचमा क्लिन सिट राख्नु सफल बनेका छन् र यसपालिको सिजनमा मुम्बई सिटी एफसी बनाम मोहन बगान सुपर जाइन्ट्स माझमा भएको फाइनलको गेममा मोहन बगान एफसीले 1 हाल्नु सफल भएका थिए भने मुम्बई सिटी एफसीले 3 हालेर यसपालिको सिजनमा जित हासिल गर्नु सफल भएका छन् र सिक्किम फुटबल एसोसिएसनले पनि फुर्बा लाचेन्पाको सराहना गर्दै र फुर्बा लाचेन्पाको उत्कृष्ट खेललाई सराहना गर्दै र सिक्किमको नाम फुटबल जगतमा उज्जवल बनाएकोमा अथवा सिक्किमको नाम फुटबल जगतमा अगाडि ल्याएकोमा धन्यवाद दिएका छन् र अरू अन्य अपडेटहरूको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।